एकदम ऑलराइट भेरी गुड चाहिए मगबूत जेट कांसुत जस्त तो कैमरा चालू हाँसने कुरा हो तोरी बारी सिंचाई करने पोखी बना नहर नाम मेरे रीटा देवी गोदावरी घर भले धनगढ़ी पश्चिम आंधी खोला उर्लेर आयो आयो आउने थिन सोल्टिनेले बोलायो ओ नेवारी भाषामा पालकु भन्छ दिरिङलाई अंग्रेजीमा दिरिङ भन्दै नमस्ते नमस्कार हजुरको नाम के मेरो नाम कि त इन्डियाको नाम राख्ने कि उहीको नाम राख्ने जस्ताको नाम भयो नि भन्नुस् हजुरको नाम के हो मिस्टर जे के भिङ्ग्री डन मिस्टर जे के भिङ्ग्रीको डन डन एकदम ऑलराइट भेरी गुड चाय बोका मगबूत जेटसुत कांसुत जस्त हो ऑलराइट भेरी गुड चाय बोका मगबूत जेटसुत कांसुत जस्त हो एकदम नो टेन्सन एक्सक्यूज मी तिमी चिंता नगर मैं छु भोजे गीत सुन ल कुन हिन्दीमा कि नेपालीमा जस्तो पहाडी हिन्दी तराई मधेसी पुरी सब दोरी हान्छु ल दोरी हान्नुस् इनलाई जिस गाए हजुर पिपलबाट फुरफुराउने पैनाती के बोर के हो नाम सुन्दरीको कहाँ पर्यो भनेर मैले इनलाई जिस गाए छु ल अब इनले गीत गाउने हो तोरी बारी सिंचाई करने पोखी बना नहर नाम मेरे रीटा देवी गोदावरी घर भनेर इनले भने धनगढ़ी पश्चिम अब फेरि मैले मेरो पालो आयो डबल गीत मैले हानेको छु नि फेरि इनको पालो आएको छ नि नै मेरो पालो आएको छ मेरो पालो आएछ क्याम्पस जाने हो कि तिमी बोकेर चाहिँ झोली कहिले पनि नबोल्ने जरुरी रहेछ तिम्रो बोली मर्छु क्या अरे म त तिम्रो चेहरा हेर्दा हेर्दै भने अब लास्ट त उनले फेरि उनको गीत आयो मात्र चारवटा 25 वर्ष पुगिसके कहाँको क्याम्पस जान्थे भोलि भुल्न सकेनौ त साथमै लिई जाने दोरी गीत त सुन्नु भयो नि मजासँग अहिले देखाइदिनु होला त्यहाँ त्यसलाईसम्म अर्को लोकगीत आन्धी खोला उर्लेर आयो आयो आउने थिन सोल्टिनेले बोलायो तपाईँले हान्नुहोस् पहिले दोरीलाई नै तपाईँले हान्नु पऱ्यो तपाईँले हान्नुहोस् कुन भाकामा गाउने होला पानको पात आउँछ तपाईँलाई आउँछ आउँछ नि हो पानको पात माया के अरे मैले हान्ने भयो ल पानको पातमा अरू पर्ख्यौँ पानको पात पानको पातमा पानको पात पानको पात यही हो आफू पागल भएको छ भने सिकौँ अर्को पागल बनिने बोक्यो त्यस्तो बिहान मान्नु 200 रुपियाँ खर्च गरेर खिलाएको मैले त्यसलाई एउटा गीत सुनाऊ त गीत पर्नुहोस् कि सुन्दैछु गीत गीत पनि सोचेर आउँछ अरे पुरानो गीत हाल्छ कस्तो गीत छ फुला बनाइमा मिठुरेले छुँदेर गए नि सम्झना मनैमा भेरी परी तपाईँको विचारमा हाँसो भने के हो जस्तो लाग्छ हाँसो भने के मर्छु क्यारी म त लोडी तपाईँ जनयुद्ध कालमा बहुत छेरु आउनुहुन्थ्यो अरे हो डन हम डन तपाईँ एक नम्बरको नेपाली कङ्ग्रेसको एक नम्बर वान नम रोल्पा त पुरै माओवादी छ त केशवरले होस् क्वालिटी क्वालिटीका छन् त क्वालिटीका छ होइन तर तपाईँ लास्टै डराउनु हुन्छ अरे पहिले म यहीँ भिङ्ग्री बस्थेँ राति 11 बजे जान्थेँ 5 बजे म तापा आइपुग्थेँ कतिसम्म पढ्नु भयो तपाईँ थाहा छैन पढ्ले मड अनपढ काला अक्षर भैसा बराबर काला अक्षर भैसा बराबर किन नि अनपढको मान्छे बोके मैले त मेरो नाम लेख्न सक्दैन तपाईँको नाम के हो नि
मिस्टर जेके भन्छन् मिस्टर जेके भने के हो फेरि कोल राख्दैको नाम म मलाई थाहै छैन अनि 1 2 3 के भन्छन् तपाईले 1 2 3 डाल भन्नु 1 भनेको 1 2 भनेको 2 3 भनेको त्यस्तो भने हैन के तपाईको नाम 1 2 3 डाल भाट फेरि 4 5 मिस्टर जेके भिंगरी गायब भने भिंगरी भिंगरी गायब भने के हो नि गायब भनेको त्यो छुट्यो भनेको न छुट्यो भने के हो नि मोर्या भने हैन मोर्या भने के हो नि स्कुल पढ्ने बेला सिगाने होला परेखा तपाईको म त मान्छे खतरनाक थिए स्कुल फर्स्टको फर्स्ट हो म त फर्स्ट भने के फेरि एक नम्बरमा कुन नाम चपछि सिग्ने जोले जान्छ त्यसले कान नेमन्टी नै हड त्यसले भोलि टचिङ गर्छ आउँछ फेरि क्लास मनिजर कोठा दे बेला क्लास मनिजर म जाऊ क्लास मनिजर भने मान्छेले दिशा पिसाब गर्न जानुहुन्थ्यो कि जान दिनुहुन्थ्यो कि टोइलेट छैन्थ्यो टोइलेट छैन थियो छैन थियो अहिले छ कहाँ हो नि दिशा पिसाब गर्ने पछाडि गएर गर्ने कहाँ पछाडि हाइस्कुलको पछाडि मान्छेले देख्दैन थियो तिमुरको थियो के त्यो तिमुर छ त मैले पनि देखेको छ तर मान्छेले देख्दैन थियो तिमुरको रुको न गएर गर्ने त्यो त मान्छेले देख्दैन थियो देख्छु न जो चाहिँ त छङ पाएर मुटेन भयो गर्नु भयो त्यस्तो बाहिर गयो अन्त प्लास्टिकको झोला यस्तैमा किताब मिलाउनु अहिले पो हेभी झोला 800 1000 1500 झोला बोक्ने सिक्यौँ हामीले प्लास्टिक अन्त भाङ्रा हटा कच्छा लगाएर जाने अहिले पो पोइन्ट लगाएर जान्छ हेभी हौँ के हेभी भने फेरि के हो मैले बुझिनँ के हेभी त एक नम्बरको न गीत भने के हो गीत गीत भनेको त अब यस्तै रातो राम्रो गुलियो मिठो बोल्छ छन् त खेरि म जस्तो असल केटो पाउने छैन फेरि भन्नु